महत्वपूर्ण संवाद का लागि हामी रहेका छौं वरिष्ठ अर्थशास्त्री अर्थविद डाक्टर गोविन्द बहादुर थापा हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। अब नेपाल सरकारले आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गरिसकेको छ, समग्रतामा त्यो बजेटलाई कसरी निहालिरहनु भएको छ डाक्टर साहब? यो बजेटले देशले अहिले जाने सामना गरिरहेको मान्छेको जीव ज्यान सम्बन्धी, हाम्रो स्वास्थ्य सेवाको अवस्थाको सम्बन्धमा र विदेशमा रोजगारीको लागि गएका हाम्रा युवाहरू फर्किसकेपछि अब फर्कने भएपछि जाने यहाँ बढ्ने थपिने बेरोजगारीको समस्या र सरकारको जाने सेवा प्रवाहको हाम्रो क्षमता, यी सब कुरालाई चाहिँ यी सब कुराको सापेक्षतामा बजेट आउन कोसिस गरेको देख्छु। भनेको बढी चाहिँ सकारात्मक पाटोलाई होइन, यी कुराहरूभित्र कमी कमजोरीहरू थुप्रा छन् होइन, कमी कमजोरीहरू यी कुराहरूभित्र थुप्रै छन्। तर चाहिँ बजेटले समग्रमा लिएको जुन एप्रोच हो, जनताको चाहिँ स्वास्थ्य रक्षा गर्ने, अब स्वास्थ्य रक्षा गर्ने क्रममा हाम्रा कहाँ कहाँ कमजोरी छन् त्यो हामीले थाहा पाइसकेका छौँ होइन, किनभने यहाँ चाहिँ कोरोना टेस्ट चाहिँ आवश्यक मात्रा हुन सकिरहेको छैन, एकदम स्लो छ, सामान छैन, म्यान पावर जनशक्तिको चाहिँ पर्याप्त सप्लाई छैन, अनि टेस्ट गर्ने जुन चाहिँ यो ल्याबोरेटरी हो अब त्यो चाहिँ बाटो पनि साह्रै ढिलो भएको छ। यी कमी कमजोरीहरू सबै छन्, तर बजेटले जुन ध्यान दिनु पर्दाखेरि यो भाइरसबाट जनताको ज्यान जोगाउने मोटामोटी रूपमा त यो प्राथमिक ठिक छ। निरोगी नेपाल निर्माण गर्ने भनेर नीति कार्यक्रम ल्यायो र एउटा उल्लेखनीय रूपमा बजेट त वृद्धि भएको छ, अब त्यो कति पर्याप्त अपर्याप्त के छ, त्यसरी अब स्वास्थ्य रोजगारी र कृषिमा प्राथमिकता दिने भन्ने कुराहरू थियो, तर ठ्याक्कै बजेटले तीलाई राम्रोसँग समेट्न सकिँदो रहेछ। मेरो आफ्नो जाने दृष्टिकोण के छ भने, स्वास्थ्यको क्षेत्रमा जति बजेट विनियोजन गरियो र संस्थागत संरचना जसरी विस्तार गर्ने र यसको चाहिँ वेल इक्विप्ड बनाउने जुन चाहिँ प्रस्ताव गरिएको छ र त्यो अनुसार जुन बजेट चाहिँ विनियोजन गरिएको छ त्यो चाहिँ ठिक छ है, त्यसमा कमी कमजोरी छैन। अब भनौँ न, स्वास्थ्य सेवालाई स्तरीय रूपमा अथवा यसरी पनि भन्न सकिन्छ कि हाम्रो चाहिँ अहिलेको स्वास्थ्य सेवाको जस्तो किसिमको व्यवस्था थियो, जस्तोको अवस्था थियो, त्यसको चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ पूर्ण यसलाई उजागर गरिदियो क्या, हामी कति गए उजेका रहेछौँ, तस्विर आयो होइन, हाम्रो चाहिँ जनशक्ति कस्तो रहेछ, हाम्रा चाहिँ यो मेडिकल इक्विपमेन्ट्सहरूको अवस्था कस्तो रहेछ, हाम्रा चाहिँ क्षमता हाम्रो कति रहेछ, अब राजधानीभित्र यस्तो छ, राजधानी बाहिर कस्तो होला होइन, यो सबै कुरालाई उजागर गरिदियो है। गरिसकेपछि मलाई के लागिरहेको छ भनेदेखि, अहिले जति कार्यक्रमहरू स्वास्थ्य क्षेत्रमा प्रस्ताव गरिएका छन् तिनले नेपालको स्वास्थ्य सेवाको क्षेत्रलाई स्तर वृद्धि गर्ने, माथि उचाल्ने, त्यो वडा तहदेखि गाविस गाउँपालिकादेखि केन्द्रीय स्तरसम्म पनि त्यो यसको स्तर माथि उठाउने उद्देश्य लिएर त्यसमा बजेट केन्द्रित भएको मैले देख्छु। र खास गरी संरचनागत विकासका लागि संरचनागत जनशक्ति राजधानीमा छुट्टै अब यो कुरो चाहिँ के छ भन्नुहुन्छ भने नि, नेपालको आयोजना योजना कार्यक्रमहरू कार्यान्वयन गर्ने सम्बन्धमा बहुत ठुलो कमजोरी र यसमा हामीले चाहिँ ब्रेक थ्रु गर्न नसकेको अवस्था, त्यसको निमित्त हामी चाहिँ धेरै गम्भीर नभएको अवस्था यो छ होइन, यो छ। जस्तै अब हाम्रो पुँजीगत खर्चको चाहिँ जुन धेरै वर्षदेखि पुँजीगत खर्च हुन सकेन भनेर चाहिँ चारैतिरबाट आवाज उठेको छ, सरकारमाथि दबाब भएको छ, आलोचनाहरू गरिएका छन्। सरकारले चाहिँ बजेट प्रस्तुत गर्दाखेरि बजेटमा चाहिँ हामीले सुधार गर्ने यस्ता कलम चालेका छौँ भनेर पनि बजेटमा लेखिँदै आएका छन् होइन, तर परिणाम त त्यसको प्रतिफल केही पनि छैन।
होइन यो स्थिति देखिएको छ। त्यसरी मैले अहिले खालि चाहिँ कार्यान्वयनको पाटो हामीले अरु कुराहरुमा पनि गरौँला, समग्र कार्यान्वयनको पाटो, तर चाहिँ के भन्दै हिँ कार्यक्रम र आयोजना मा जुन प्राथमिकता दिएको छ त्यो चाहिँ नि सही छ भन्न खोजे मैले। जस्तो अब एउटा त्यो संरचनागत विकास गर्ने कुरा राम्रो हुँदै गर्दाखेरि पनि त्यो रोग मात्रै होइन, कोभिड-19 ल्याउन सक्ने अरू बहुआयामिक पाटोहरूले आर्थिक क्षेत्रमा सामाजिक क्षेत्रमा पार्न सक्ने प्रभावलाई चाहिँ बजेटले समेट्ने र त्यसलाई पुनरुत्थान पुनर्स्थापित गर्नको लागि त्यतातिर यो बजेटले त्यो गरेटो पहिल्याए कि पहिल्याएन डाक्टर? पहिलाउन जाने खोजेको चाहिँ देखिन्छ, तर त्यसमा इमान्दारिता र चाहिँ गम्भीरतामा कमजोरी छ। अब जस्तै भनौँ तपाईँलाई स्वास्थ्यको कुरा छोडिदिउँ अब, होइन अब आयो तपाईँको कृषि, यतिखेर चारैतिरबाट कृषिलाई जोड देऊ भन्ने आवाज आयो। कृषिका दुईवटा यसका चाहिँ पक्ष छन् यो सङ्कटलाई टार्नमा। एउटा कुरा कृषिले तपाईँको चाहिँ कृषिले जति तत्काल उत्पादन अरू क्षेत्रले दिँदैन, होइन कृषिले त तपाईँ खनेर एउटा साग रोपिदिनुभयो भने पनि 5-7 दिनमा त्यो साग खाना हुन्छ, होइन त्यस्तै अनेक किसिमका यसका उत्पादनहरू छन्। एउटा चाहिँ यसले भुखमरी टार्नको निमित्त सहयोग गर्न सक्छ। नम्बर दुई, यसले यति सजिलोसँग रोजगारी दिन सक्छ नि, होइन तपाईँको अब बाहिरबाट आएर खाना पनि पाइएन, काम पनि केही पाइएन भन्ने मान्छेहरूलाई तपाईँ जाने 500-1000 रुपियाँ जाने दिनको दिन ल यो बारी खन भन्ने पनि भयो, होइन ल यो चाहिँ तपाईँको यो कुलो खन भन्ने पनि भयो, यो पुरानो कुलो चाहिँ यसलाई मर्मत गर भने पनि भयो, यहाँ वृक्षारोपण गर भने पनि भयो, यहाँ फलफुलका बिरुवा सार भने पनि भयो। त्यसैले रोजगारी सिर्जना गर्ने काम तत्कालको अध्यक्ष जनशक्तिको रोजगारी सिर्जना गर्ने काममा र उत्पादन गर्ने काममा कृषि चाहिने एकदम महत्त्वपूर्ण, एकदम आधारभूत र यसले चाहिने समाधान समस्या समाधान गर्न धेरै ठुलो सहयोग पुर्याउने क्षेत्र हो। त्यहाँ स्वास्थ्यमा जति चाहिँ जोड दिएर यसका विविध पक्षमा चाहिँ हेरेर बजेट विनियोजनको साथसाथै कार्यक्रम र आयोजनाहरू स्वीकृत गरिएको छ, कृषिमा त्यस्तो छैन। जस्तो हरेक मान्छेको मुखमा चाहिँ जब नीति तथा कार्यक्रम ल्याउने बेलाका बहसहरूमा कृषिमा गर्नुपर्छ भन्ने थियो, तर बजेटले ठ्याक्कै जसरी डिमान्ड उठिरहेको थियो कृषि क्षेत्रलाई समेट्न पर्ने त्यो त्यसमा चाहिँ चुकेको हो बजेट डाक्टर भाइले? मलाई त्यस्तो लाग्छ, जति गम्भीरतापूर्वक स्वास्थ्यलाई लियो त्यस्तै गम्भीरतापूर्वक जाने कृषिलाई पनि लिनु पर्थ्यो, होइन त्यो भएन। कार्यक्रम छन्, कार्यक्रमहरू सानातिना कार्यक्रमहरू जस्तै तपाईँको जाने यो बजारसम्म ल्याउने कुरा, सहकारी मार्फत गर्ने कुरा, अनि तपाईँको जाने यो अनि माटो परीक्षण गर्ने कुरा अनि तपाईँको जाने हरेक प्रदेशमा 78 चाहिँ तपाईँको थोक कृषि बजार स्थापना गर्ने कुरा, होइन अनि तपाईँको जाने यो सपोर्ट प्राइस भन्छ समर्थन मूल्य पहिले तोक्ने कुरा, अनि चाहिँ तिनका भण्डारणहरू स्थापना गर्ने भन्ने कुरा तिनीहरू छन्, होइन तर त्यसमा जुन चाहिँ तपाईँको पुरा यसलाई त यसलाई चाहिँ तपाईँ कृषिलाई उचाल्नै पर्यो, जसरी स्तर वृद्धि हुन्छ नि स्वास्थ्यमा, जस्तो हामीले स्तर वृद्धिको कुरा गरेका छौँ नि त्यस्तै स्वास्थ्य वृद्धिको, होइन जस्तै तपाईँको जाने कृषिमा तपाईँको जाने जनशक्ति परिचालनको कुरै छैन, प्राविधिक जनशक्तिको कुरा छैन त्यहाँ, होइन त्यसपछि तपाईँको जाने खाद्यान्नको कुरा मात्रै हुन्छ, होइन पशु पक्षी माछा फलफुल तरकारी होइन अनि नगरे बाली खाद्यान्न बाली त धेरै छन् नि। जस्तो डाक्टर, कृषिका लागि सहुलियतपूर्ण कर्जादेखि धेरै कुराहरू त्यहाँनिर छन्, ठ्याक्कै के चिज चाहिँ त्यसमा आउनु पर्थ्यो त? जसरी हामीले कृषि भन्दै गर्दाखेरि झ्याप्पै क्रान्ति नै गर्नुको लागि चाहिँ क्रान्ति गर्नुपर्ने खालकोमा जुन चाहिँ प्रतिबद्धता जुन चाहिँ देखि झल्किनु पर्थ्यो त्यहाँ, जस्तै सिँचाइ, होइन कृषि क्षेत्रको निमित्त साना ठुला सबै त्यहाँ लेख्न त लेखाएको छ साना ठुला, होइन त्यसलाई चाहिँ तपाईँको चाहिँ अझ बढी परिमार्जित गरेर छर्लङ्ग बुझिने यहाँनिर सरकारको कमिटमेन्ट झल्क्यो भन्ने खालको त्यस्तो चाहिँ विश्वास दिलाउन सक्ने गरिकन कार्यक्रमहरू कृषिमा छैनन्। टाका टुको छन् मेजर कार्यक्रम जस्तो झलक झुलुक छ के, झुलुक खालको मात्र हो, ट्याक्कै स्पेसिफिक ल यसले चाहिँ परिणाम ल्याउँछ भन्ने खालको छैन। कृषिमा चुक्यौँ हामी चुक्यौँ भनेपछि यसको कृषिमा चुकिसके पछाडि यसको प्रत्यक्ष असर सायद रोजगारीमा पर्छ, एकदम किनभने अब धेरै बेरोजगारीको सङ्ख्या होइन रोजगारीमा पनि जाने यो एकदम भहकिएको छ,
होइन जस्तै अहिले तपाईको के भनिन्छ भनेदेखि सामान्यतया मान्छेको सबैको दिमागमा छ कि चाहिँ कम्तीमा 20 लाख मान्छे अहिले चाहिँ भइरहेको रोजगारीबाट छोटे छोटेर टुटेर अहिले चाहिँ बेरोजगार भएर चाहिँ देशमा छन् कति गाउँमा छन् कति गाउँमै छन् धेरै जस्तो शहरमा त अब बस्ने खाने ठाउँमै छैन के हो भने छन् अब यो बजेटले तपाईको चाहिँ यताबाट 12,000 यताबाट 15,000 उताबाट 20,000 यताबाट 75,000 गरेर जम्मा जम्मी सम्पूर्ण बजेट कार्यान्वयन गर्दाखेरि 7,50,000 चाहिँ तपाईँको नयाँ रोजगारीको अवसर सिर्जना हुन्छ भनेर भनेको छ होइन अब कहाँ 15-20 लाखको कुरो कहाँ 7,05,000 यो त केही छेउ पनि भएन होइन कि त तिनलाई चाहिँ तपाईँको जाने अब अर्को एउटा यसोसँग जोड्नु के चाहिँ जरुरी छ भने यो बजेटले कोरोना चाहिँ नयाँ आर्थिक वर्षको सुरुदेखि नै यो कोरोना हट्छ यही आर्थिक वर्षको अन्त अथवा नयाँ आर्थिक वर्षको सुरुदेखि नै कोरोना मुक्त हुन्छ देश भन्ने कुराको चाहिँ अनुमानको आधारमा अनि चाहिँ बजेट बनाइएको छ होइन जस्तै राजस्वको चाहिँ लक्ष्यहरू खर्चका लक्ष्यहरू आयोजना कार्यक्रमहरू त्यसपछि चाहिँ निजी क्षेत्रका चाहिँ सम्पूर्ण आर्थिक गतिविधिहरू चाहिँ कोरोना अथवा यो लकडाउन हट्ना साथ तुरुन्तै सुरु हुन्छन् भन्ने भनिएको छ होइन तर सबै नै अनिश्चित छ एउटा कुरा त लकडाउन अनिश्चित छ दोस्रो कुरो के छ भनेदेखि नि जस्तै कतिपय यस्ता आर्थिकहरू चाहिँ गतिविधिहरू छन् जस्तै टुरिज्म सेक्टर होइन हामीले यहाँ होटल खोलेर चाहिँ जो सफासुग्घर गरेर अनि त्यहाँ कर्मचारी टक्क बसेर मात्रै त हुँदैन नि बसेर मात्रै हुँदैन किनभने टुरिस्ट होटलहरूमा आउँछ त्यसबाट हुनको निमित्त विदेशबाट टुरिस्ट आउनु पऱ्यो विदेशमा टुरिस्ट आउन चाहिँ तयार छन् कि छैनन् होइन त्यो नभइकन त हुँदैन एउटा कुरा दोस्रो कुरो चाहिँ तपाईँको के भनेदेखि एयरलाइन्सहरू होइन एयरलाइन्सहरू हाम्रो यहाँका चाहिँ तपाईँको जाने बाहिर पठाउँला मान्छे कोही जान चाह्यो भने नेपालीहरूलाई लिएर अब नेपालमा त 2-4 भए पनि उडाएर लिएर जान्छन् होइन तर बाहिरबाट नेपाली के अरे विदेशीहरू आउन तयार हुनु पऱ्यो यहाँ होइन तब न होटल चल्छ तब न एयरलाइन चल्छ होइन त्यसैले यसले अब जस्तै भनौँ न काठमाडौँका होटलहरूले अथवा नेपालका होटलहरूले असौजसम्म चाहिँ तपाईँको हामी होटल खोल्दैनौँ भन्नु बसेका छन् होइन त्यस्तै कतिपय चाहिँ उद्योगहरू छन् जसको कच्चा पदार्थ बारेबाट आउनुपर्ने हुन्छ टुरिज्मको एउटा कुरा भयो मेजर त्यो त तपाईँको चाहिँ लकडाउन खोल्ने बित्तिकै त्यो फटाफट चाहिँ होटलमा पनि अकुपेन्सी बढ्ने एयरलाइन्सहरू पनि सब उडेर यहाँबाट जानेर उताबाट आउने प्यासेन्जरहरू चाहिँ खचाखच हुने त्यो स्थिति छैन त्यस्तै कतिपय उद्योगहरू छन् जुन उद्योगमा कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने हुन्छ होइन ती कच्चा पदार्थ आउनलाई चाहिँ 3-4 महिना लाग्छ है त्यसैले लकडाउन खुल्ना साथ सबै आर्थिक गतिविधिहरू एकैचोटि सक्रिय हुँदैनन् क्रियाशील हुँदैनन् नभएको अवस्थामा रोजगारी त्यसरी बढ्दैन होइन कतिपय सिपमूलक तालिमहरूको व्यवस्था गरेर त्यसलाई चाहिँ रोजगारीमा ल्याउनेदेखि कामका लागि खाद्यान्न कार्यक्रमहरू पनि त्यहाँनिर जोड्न खोजेको जस्तो कता कता झलक झलक होइन त्यसमा यस्तो पर्याप्त त्यो विषयमा सम्बोधन गर्न यस्तो यस्तो छ यस्तो छ अब तपाईँको चाहिँ यो कामको लागि खाद्यान्नले केही मात्रामा सक्छ है किनभने त्यो इमिडिएट काम गर इमिडिएट खाद्यान्न लैजाऊ होइन त्यो कुरा हो सरकारले त्यो कुरा छोडिदिउँ त्यो कुरा छोडिदिउँ होइन सरकारले चाहिँ अब नारा दिनलाई त कसैले भेट्दैन होइन आकर्षण आउँछ जस्तै चाहिँ तपाईँको निरोगी नेपाल होइन यस्तै यस्तै कार्यक्रमहरू आउँछन् तर त्यो चाहिँ अब तर त्यस्तो के भनेदेखि व्यवहारमा त्यसलाई उतार्नको निमित्त जुन किसिमको डेडिकेसन चाहिन्छ जुन किसिमको कमिटमेन्ट चाहिन्छ त्यति नाराले मात्र पुग्दैन त्यो सब कुरो चाहिन्छ जुनको अभाव छ अब यो सिपमूलक तालिम दिएर रोजगारी बढाउने भन्ने कुरा पनि एउटा जाने यो एक किसिमको चाहिँ एउटा गीत हो कि यो सुरुदेखि नै यो कुरो भनिँदै आएको छ तपाईँ सिपमूलक तालिमको तालिम दिने तालिम स्कुल स्थापना गर्नको लागि त के चाहियो होला भन्नुहोस् त होइन पहिले त सेट चाहियो होइन त्यो सेट त तपाईँले भाडामा लिनु होला ल ठिक छ त्यहाँ इन्स्ट्रक्टरहरू चाहियो त्यो जान्ने तालिम दिने त्यसमा इन्स्ट्रक्टर कति होला हामी कहाँ होइन एउटा कुरा अर्को कुरो चाहिँ त्यहाँ इक्विपमेन्ट्सहरू चाहिन्छ धेरै चाहिँ उपकरणहरू चाहियो नि तालिम दिने सिकाउनु पऱ्यो प्र्याक्टिकल अभ्यास गर्नु पऱ्यो उनीहरूलाई त्यो चाहियो
हई क्योंकि हमें एक दुईवटा जाने यहां संस्था जाने मेरे को इन्वल्वमेंट में हमने चलाका छो ये गाह्रो हुन्छ भन्ने कुराको जाने छैन मिठो खस्रो त्यो चाहिँ तपाईको 51 सालको हामीले बजेट बनाउँदाखेरि त्यो बेलामा पनि चाहिँ तपाईको सिपमूलक तालिम दिएर एकदम चाहिँ रोजगारी बढाउने भनेर भनिया थियो हैन भनिया हो तर त्यो चाहिँ के भन्दै हिन यसमा धेरै चाहिँ तपाईको कमी कमजोरी रहँदा रहछन् जुन कुरामा सुरुमा ध्यान पुग्दैन अब मान्छेले कस्तो भने रोजगारी खोजिराछ तपाई चाहिँ 2 महिनाको तालिम लिनुपर्ने भो अथवा 1 महिनाको तालिम लिनुपर्ने भो तपाई 15 दिन जानु भो तपाईले अप्लाई गरेर ठाउँबाट बोलाइदियो तब जानू अथवा यही बीच में तब मूड बनो है मैं ये कर दिना ये करोड़ दून भो हई तेल अंत में पुग्दे तब को जाने 20 जना भर्ना भाषा 3-4 जना मात्र बाकी रह ट्रेनिंग कम्प्लिट भाई यो व्यापक छसले तब को सीपमूलक तालीम दिए रोजगारी बढ़ाने भाई कुरो चाहे अब तो कस्मेटिक हो कृषि में आया कार्यक्रम हम आशा रोजगारी समेट्न पर्ने कुरामा पनि आशा गर्न रोजगारीको मात्र स्वास्थ्यलाई खाली संरचनागत विकास हुन सक्छ भन्ने सम्म रोजगारीको सम्बन्धमा त निराशातर्फ जाने संकेत देखियो नि त फेरि पनि लाग्छ रोजगारीको सम्बन्धमा त म एकदमै सन्तुष्ट छैन जति गम्भीरतापूर्वक हो जाने रोजगारीका ठुलो समस्या फेरि यही पर्नेवाला छ त्यही हो अब त्यसमा चाहिँ आवश्यक ध्यान र गम्भीरता पुगेको जस्तो मलाई लागिरहेको छैन र कृषिमा पनि तपाईको चाहिँ साना साना टुक्रा टुक्री कार्यक्रम मात्रै भयो मेजर एउटा चाहिँ अभियानको रूपमा सञ्चालन गर्न सकिने खालको चाहिँ भएन जस्तै अब जग्गा पुल गर्ने अब भूमि बैंक स्थापना गर्ने अनि तपाईको चाहिँ सहकारीलाई चाहिँ कलेक्टिभ फार्मिङ गर्न दिने आदि आदि कुराहरू चाहिँ छन् ती कुराहरूको निमित्त त कानुनी र तपाईको संरचनागत संस्थागत संरचना बनाउने आवश्यक हुन्छ हैन अब जग्गा कसरी पुल गर्ने भूमि बैंक कसरी स्थापना गर्ने हैन अनि त्यसलाई लीजमा कसरी दिने त्यो लीजका शर्तहरू के हुन्छन् कति वर्षको लागि दिने ह यो त एकदम चाहिँ स्थानीय सरकारहरुको लागि त एकदम बिल्कुलै नयाँ कुरा हो नि हैन त्यसको लागि तपाईको चाहिँ कार्यविधि बनाउनु पर्यो त्यसको लागि आवश्यक परिन ऐन बनाउनु पर्यो हैन होइन भने लीजमा लिएको चाहिँ मान्छेलाई पहिले नै लीज खारेज गर्दिन्छन् कि कानुनी समर्थन चाहियो चाहियो त्यसलाई हैन कसैले म जुन जग्गा छोड्दिन भनेर चाहिँ भन्छ कि त्यसलाई पनि एउटा कानुनी उपचार त्यसलाई चाहियो त्यसैले यस यी सब कुराको लागि तपाईको चाहिँ कार्यविधि बनाउनु पर्छ त्यो कार्यविधि चाहिँ बनाउनलाई पनि त्यस्तो साह्रै मान्छेलाई चाहिँ नेपालका कर्मचारीहरू त्यति एक्टिभली हैन बिहानदेखि बेलुकासम्म एकदम चाहिँ यो काम सक्नु छ चाँडै सकौँ भन्ने ढङ्गले काम गर्दैनन् नि 10:30-11 बजेतिर आउने अनि हाई हेलो गर्यो अखबार पढ्यो फोन गर्यो साथीभाइसँग बस्यो चिया खायो 12 बजेतिर टेबलमा बस्यो अझ यसपटक त न भत्ता सत्ता सब काटिएको छ तलब पनि बढाएन केही पनि गराएन उल्टो भत्ता काटिएको छ अब ओभरटाइम खाना खाजा भत्ता काटिएको छ ओभरटाइम भत्ता काटिएको छ हैन यस्ता धेरै चाहिँ ओभर भत्ताहरू चाहिँ काटिएका छन् खारेजै गरिएको छ साउने गतिदेखि भनेर त्यसले झन् उनीहरूको चाहिँ काम गर्ने इन्सेन्टिभ त्यसले मार्छ होइन सँगसँगै यसले चाहिँ अब यसको प्रत्यक्ष असर भोलि यसको कार्यान्वयनमा जाँदाखेरि ब्युरोक्रेसी एकदम पर्छ यतिले मात्र त्यहाँ मात्रै पर्ने होइन कि यसले मलाई एकजना पत्रकारले सोधेको थियो तलब सरकारी कर्मचारीको तलब घटाउँदा के हुन्छ भनेर होइन तलब घटाउने चाहिँ बिल्कुल हुँदैन तलब घटायो भने भ्रष्टाचार बढ्छ किनभने उनी त घर त चलाउनु पऱ्यो नि एउटा आम्दानीको एउटा लेभल त उनीहरूले चाहिँ नि हाम्रो आम्दानी यति हुन्छ भने त्यही भएर चाहिँ खर्च गर्ने प्लानिङ बनाएको हुन्छ नि अब त्यसैमा कटौती भयो भने बानी परिरहेछ अब त्यसमा चाहिँ तपाईँ जो कटौती हुन्छ अब त्यसलाई चाहिँ तपाईँको पूर्ति गर्नुको निमित्त उनीहरू त दायाँ बायाँ त आँखा लगाउनु पऱ्यो आम्दानीको है त्यस्तै हुन्छ यो यसमा पनि किनभने मैले म पनि सरकारमा धेरै वर्ष बसेर चाहिँ निक्लेको हुँ अब यो बैठक भत्ता हेर्नुहोस् है बैठक भत्ता आज अनि जाने बुझिकन नै भत्ता लिने मनसायले जाने म सचिवदेखिको संलग्नतामा मन्त्रालयहरूमा बैठक राखिन्छ होइन त्यो चाहिँ तपाईँको चाहिँ वर्किङ आवरभित्र बैठक राखिन्छ अब बैठक राखेपछि के हुन्छ भन्ने एउटा त भत्ता आउँछ अरू कुरो तपाईँले रेगुलर काम गर्नु परेन अर्को कुरो के हुन्छ भने खाजा तन्न खान पाइन्छ
है त्यसैले यसैको लागि मात्र बैठक बोलाइन्छ है अब त्यसले उसको एउटा आवश्यकता पूर्ति हुन्छ भनौं न हैन एउटा आवश्यकता पूर्ति हुन्छ भनेको अब ती बैठकहरु पनि हुँदैन सब नहुने भए नहुने भनेपछि त अब तपाईको चाहिँ नि केही निकै दाया भया त्यसको पूर्ति त अरु स्रोतले त गर्नु पर्छ अरुको बाटो अब गर्न जान्छ भन्न थाल्छ खोज्न थाल्छन् जरुरी हो फेरि त्यो बैठकमा के हुन्छ भने नि यो यो सम्बन्धित मान्छे मात्रै बस्ने भन्न त्यस्तो हार्ड एन्ड फास्ट हुँदैन हैन एउटा जान्छ जाने जो तल्लो तल्लो स्तरको तल्लो स्तरको एउटा मान्छे जान्छ तपाईको चाहिँ नि उपसचिवलाई भन्छ सहसचिवलाई भन्छ हैन त्यसमा मलाई पनि पार्ट दिनु पर्यो हजुर भनेर भन्छ उसले हैन अनि ठूला मान्छेले दुखी हो गरीब हो खान्छ भने खाओस् त नि भनेर सरकारको पैसा मेरो पैसा हैन हैन भनेर अननेसेसरी मान्छेहरू त्यहाँ जाने धेरै हुन्छन् र अनि चाहिँ थरी थरीका कमिटीका बैठक हुन्छन् कार्यदलका बैठक हुन्छन् अब त्यसरी पनि उनीहरुको एउटा चाहिँ आवश्यकता पूर्ति भएको थियो अब त्यो नहुने भएपछि अब जुन कोरोनाको कारणले जे क्षति हामीले बेहोर्दै थियौँ कहीँ न कहीँ मितव्ययता कहीँ न कहीँ खर्च कटौती व्यवस्थापन त फेरि होइन बजेटको बाध्यात्मक अवस्था त थियो नि लाग्छ फेरि एकदम थियो एकदम थियो तर तँलाई एउटा कुरो बताऊँ बजेट पढ्दै जाँदाखेरि एक ठाउँमा के लेखेको रहेछ भने जुन चाहिँ यस्तो सङ्कटको बेलामा सरकारको खर्चमा चाहिँ मितव्ययता अपनाउनु जरुरी हुन्छ भनेर लेखाएको रहेछ कि मितव्ययता जनजाने अपनाउनुको निमित्त मितव्ययताको नीति अपनाउनुको निमित्त सङ्कटै आउनुपर्छ राज्यको चाहिँ तपाईँको ढुकुटीबाट खर्च हुने त हर बखतै मितव्ययता हुनु पऱ्यो नि होइन त्यसैले सङ्कट नभएको बेलामा राज्यको चाहिँ ढुकुटीको के हुँदो रहेछ भने नि एकदम चाहिँ लापरवाही ढङ्गले चाहिँ खर्च गर्ने जति खर्च गरे पनि हुन्छ भन्ने चाहिँ राख्ने होइन त्यस्तो खालको मानसिकता छ होइन त्यो मानसिकता तपाईँको चाहिँ अब बजेट फाइनल गरेर मन्त्रीले पढ्ने कपी तयार गर्नको निमित्त त अहिले त अर्थ मन्त्रालयमा दुईवटा सचिव छन् होइन दुइटै सचिवले एउटाले पालो पालो गरेर पढ्छन् मन्त्रीले सुन्छ र त्यहाँबाट फाइनल हुन्छ त्यसपछि प्रेसमा जान्छ त्यो होइन त दुईवटा सचिवले पढेको मन्त्रीले सुनेको बजेटमा सङ्कटको बेलामा सरकार राज्य कोषको मा चाहिँ खर्को राज्य कोषको खर्चमा मितव्ययता अपनाउनु पर्दछ भनेर लेख्नुहुन्छ मितव्ययता भनेको त जे गर्दा नि हुने भयो भने त्यसले चाहिँ सेन्स दिएन होइन त्यसैले त्यस्तो प्रवृत्ति छ क्या राज्य कोषको हो पैसा हो हाम्रो होइन भनेर अनावश्यक मान्छे पनि ल्याउने अनावश्यक बैठक पनि गर्ने त्यो थियो त्यो खारिज भएपछि मान्छेमा व्यापक मात्रामा तपाईँको चाहिँ डिसइन्सेन्टिभ यसले चाहिँ गराउँछ र झन् तदारुकताका साथ काम हुँदैन त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो कार्यविधि बनाउने जति चाहिँ छन् नि जस्तै अहिले यो चाहिँ सहुलियतपूर्ण चाहिँ कर्जा भनेर भनेको छ व्यापक धेरै छ त्यो चाहिँ होइन अब त्यो त्यसको पनि कार्यविधि बनाउनु पऱ्यो क्या कार्यनिर्देशिका बनाउनु पऱ्यो होइन त्यो बनाउनु अब हेर्नु होला कति महिना लाग्छ कति महिना लाग्छ अब यहाँ हतार त कसैलाई छैन सरकारी काम हो यसका प्रक्रिया कति छन् हामीले त बजेट मात्र सुन्यौँ अब भोलिदेखि यसरी बाँड्न थाल्ने भने जन जनस्तरको बुझाइ हुन्छ नियम कार्यविधि निर्देशिका तत्काल लागू हुने तत्काल लागू हुने भनेको हो तत्काल लागू हुने भनेको भन्सार मात्रै हो र बाहिरबाट सामान इम्पोर्ट गर्दाखेरि भन्सारमा जब आइपुग्छ नि तब यो हिजो घोषणा भएको त्यहाँ दर त्यहाँ लागिहाल्छ त्यहाँ अन्तशुल्क पनि लागिहाल्छ त्यहाँ भ्याट पनि लागिहाल्छ होइन होइन भने अधिकांश कुरा त अर्को आर्थिक वर्षलाई हो साउनदेखि बल्ल त्यो लागू हुने होइन अब यो भित्र असारभित्र तपाईँको यो सबै चाहिँ निर्देशिका र चाहिँ कार्यविधिहरू तयार भइदियो भनेदेखि त साउनदेखि लागू हुन्थ्यो तर हुँदैन हेर्नुहोस् किनभने यसमा कर्मचारीलाई डिसइन्सेन्टिभ हुने कुराहरू परे क्या धेरै त्यसले गर्दाखेरि धेरै ठुलो मार पर्न सक्छ मार पर्न सक्छ भने त भनेको चाहिँ कामहरू टाइममा हुँदैन त्यो गलत भयो त डाक्टर साहब के भयो त्यसले प्रभाव पार्न सक्ने एउटा पाटो भयो तर त्यो निर्णय सही के गलत निर्णय त होइन पहिलेदेखि नै सुरु नहुनु नपर्ने सरकारको मानसिकता नै चाहिँ सङ्कट नपराए बेला जति खर्च गरिने हुन्छ भन्ने त्यो नै घातक हो होइन त्यो दृष्टिकोण लागिसक्यो त्यो नै घातक हो कर्मचारीलाई त अब सजिलै त ल घटाइदिने भने घटाइदियो त्यसपछि खोइ त राष्ट्रपतिको घटेको कुनै कुनै खोइ त प्रधानमन्त्रीको के गर्यो मन्त्रीका के गर्ने सांसदका के गर्ने भन्ने प्रश्न पनि एउटा कर्नरबाट उठ्न थालेको छ क्या होइन यो कुरा नाजायज होइन एकदम उचित हो म यो संसदीय समितिका बैठकहरूमा बोलाउँछन् म जान्छु अक्सर होइन खास गरी विकास समिति अर्थ समिति विधायन समिति मा म चाहिँ गइरहन्छु त्यहाँ जतिजना मान्छे हुन्छन् खास सहभागी सांसद र हामी केही विज्ञहरू बाहेक अरू जति त्यहाँदेखि सहयोगी स्टाफहरू त्यहाँ हुन्छन् नि अनि जस्तो प्रकृतिको त्यहाँ खाजा ल्याइन्छ नि होइन त्यहाँ त्यो छँदैछ यो लागू त तपाईँको चाहिँ कर्मचारीलाई मात्रै भयो
होइन सांसदहरू त्यत्रा छन् त्यो सांसदहरूले यी समितिहरू त्यत्रा छन् तिनीहरूको बैठक सांसदहरूको चाहिँ खर्च यो सबैमा भएन यो न्यायपूर्ण भएन होइन कर्मचारीले खाएको मात्रै देखियो अरूले खाएको देखिएन भन्ने कुरा होइन होइन उठाएको प्रश्न जायज अनुसरण गर्ने त माथिबाट हो नि होइन कस्तो हुन्छ भने तपाईँलाई कुनै तरिकाले सजाय गरियो भने समान किसिमको अपराध गर्ने सबैलाई सजाय गरियो भने तपाईँलाई धेरै ठुलो चोट लाग्दैन होइन धेरै तपाईँलाई चाहिँ त्यसले पीडा दिँदैन होइन तर समान किसिमकोमा कसैले चाहिँ सजाय पाउने कसैले नपाउने हुँदाखेरि तपाईँको पीडा झन् बढ्छ क्या यो अन्याय हामीमाथि मात्रै किन भन्ने हुन्छ जस्तो करका विषयमा चाहिँ अब जुन जुन क्षेत्रमा करका दरहरू बढे र जुन जुन क्षेत्रमा चाहिँ छुटका विषयहरू आए त्यसले चाहिँ कस्तो प्रभाव पार्न सक्छ त्यो कतिको ठिक बेठिक के छ डाक्टर म दुई तिनवटा कुरा मलाई चाहिँ मन परेको छ जुन मैले सुरुदेखि नै भन्दै आएको गर्दै आएका कुराहरू जोड दिँदै आएका लेख्दा बोल्दा सबैतिर चाहिँ उठाउने गरेका कुराहरू छन् त्यो अहिले बाध्यात्मक स्थिति भएर चाहिँ अर्थमन्त्रीले यो गर्नु बाध्य भए होइन भने उनी यो सब कुरा गर्ने मान्छे होइनन् होइन मैले त यो पटक चाहिँ बजेटको समरी इमिडिएट रियाक्सन कमेन्ट गर्नु पऱ्यो भने मैले के भनेको छु भनेदेखि चौतर्फी दबाब र यो सङ्कटको अवस्था विषम परिस्थिति चौतर्फी दबाब र पार्टीभित्रको पनि जाने घनघोर विरोध यो सबै कारणले गर्दाखेरि अर्थमन्त्रीले आफ्नो सोचअनुसारको बजेट बनाउन सकेनन् सोचअनुसारको बजेट बनाउन सकेनन् उनको खास सोचअनुसारको बजेट भन्ने हो भने पहिलो र दोस्रो बजेट हो जुन चौतर्फी रूपमा आलोचित भयो होइन पार्टीभित्रैबाट उनलाई जुन ठुलो पद जोगाउन बहुत धौधौ भयो है त्यसैले यो अहिलेको जो बजेट भनेको छ भने यो परिस्थिति जन्ने पार्टीभित्रको दबाब र बाहिरका जाने विज्ञहरूको र यो सिभिल सोसाइटीको उद्यमी व्यापारीहरू सबैको ब्याङ्करहरूको तिनको दबाबको कारणले उनले जाने अघिल्ला दुईवटा बजेटको एप्रोच छोडेर यो नयाँ बाटोतिर उनी लागे अथवा समय सापेक्ष ढङ्गले बनाउन उनी बाध्य भए अब तपाईँलाई करको बारेमा कुरा गरौँ है करको बारेमा यो नेपालमा चाहिँ तपाईँको उदारीकरणले ल्याएको आयातमा बढी मात्रामा चाहिँ निर्भर हुने बाटोमा हामी लाग्यौँ र यसलाई चाहिँ तपाईँको वैदेशिक रोजगार र रेमिटेन्सले पनि सघाउ पुर्यायो बाहिरबाट सामान इम्पोर्ट गर्दाखेरि चाहिँ विदेशी मुद्राको अभावको कहिले पनि महसुस भएन त्यो सबै विदेशी मुद्रा आपूर्ति चाहिँ रेमिटेन्सबाट भयो त्यसरी तपाईँको चाहिँ देशका उद्योगहरू सुक्दै गए होइन उद्योगहरू चाहिँ सुक्दै बिस्तारै उद्योगै छैन कि जस्तो चाहिँ भयो पछिल्लो कालमा आएर त सिमेन्ट उद्योग बाहेक देखाउन मिल्ने चाहिँ उद्योग छैन होइन त्यो अवस्था आयो यो सबै यो चाहिँ उदारीकरणले भयो अब त्यसपछि तपाईँ व्यापक मात्रामा जाने जो यो डिपार्टमेन्टल स्टोर्सहरू सुपर मार्केटहरू जुन खोलिए त्यहाँ तपाईँ गएर निरीक्षण गर्नुभयो भने नेपालको उत्पादन भनेको चाहिँ खोज्नुपर्छ होइन भेट्दै भेटिँदैन होइन कति आवश्यक छन् कति अनावश्यक छन् होइन अनावश्यक वस्तु मैले देख्छु तपाईँले तपाईँहरूले चाहिँ थाहा पाउनु त्यस्तो सामान देख्नु भएको छ कि छैन त्यो एउटा गोलो बल जस्तो हुन्छ बच्चाहरूले खाने त्यहाँभित्र चाहिँ ट्याब्लेट हुन्छ त्यो बच्चाहरूले खान्छन् त्यो गुलियो होइन गुलियो हो त्यो जेम भन्ने चाहिँ एउटा हुन्छ होइन अर्को एउटा चाहिँ तपाईँको अर्को पनि छ त्यस्तै सानो एउटा अब त्यो के हो भनेदेखि नि सप्लाई क्रिएट्स इज अन डिमान्ड भन्ने इकोनोमिक्समा अर्थशास्त्रमा एउटा थ्योरी छ क्या होइन चाहिने नचाहिने सब सामान ल्याएर थुपार दिएपछि मान्छेलाई खानेबानी हुन्छ खानेबानी भएपछि उसले त्यही खोज्छ पछि गएर होइन तपाईँ पनि पाहाडको मान्छे होला होइन हामी पाहाडका मान्छेलाई यो चाहिँ तपाईँको के भन्छ त्यो तरकारी छ नि त्यो त्यस्तो तरकारी हाम्रो खाने बानी होइन पाहाडमा हुँदै हुँदैन थियो होइन तर एक आउन थाल्यो छ्यापछ्यापतिर आयो जुनसुकै पसलमा पनि त्यो चाहिँ देखिन्छ खाएर हेरौँ त भनेर भन्यो होइन हुँदाहुँदै त्यो चाहिँ अब चाइनी भयो कि चाहिँ ल यो त्यो आएको छैन भनेर भन्छौँ क्या
एउटा यत्रो गोलो हुन्छ नि त्यो पर्वत पर्वत यहाँ हुँदैन नि यो त हामीले पछि देखेको हो भिन्नी पनि यहाँ हुन्थेन है अब यो सप्लाईले नै गर्दाखेरि त्यसको माग सृजना गर्यो क्या हो त्यस्ता वस्तुहरू असङ्ख्य छन् मलाई चाहिँ मन लागेको कुरो के हो भने जस्तै अहिले त यहाँ के भनिहाल्छ भने जस्तै मदिरा त पहिले नै प्रतिबन्ध लागिसक्यो होइन अहिले चाहिँ तपाईँको चुरोट अनि यो चाहिँ गुड्का अनि चाहिँ यस्ता केही स्वास्थ्यलाई चाहिँ नोक्सान गर्ने खालका यी वस्तुहरूमा भन्सार बढाएको छ त्यो दोस्रो पाटो छ मैले भन्दै आएको कुरा यो हो मैले भन्दै आएको हो 49-50 सालमा हामीले चाहिँ बजेट बनाउँदाखेरि चाहिँ के भयो भनेदेखि 67 भन्सारका दर घटाएपछि कृषि क्षेत्रलाई जोगाउन गाह्रो हुने देखियो त्यो देखिसकेपछि अनि चाहिँ कृषि सुधार शुल्क भनेर हामी त्यतिखेर लगाउन सुरु गऱ्यौँ पहिले 5% थियो पछि 10% गरियो पछि डब्लुटिओको सदस्य बनिसकेपछि कृषिमा त्यस्तो किसिमको चाहिँ नन ट्यारिफ तपाईँको चाहिँ शुल्क लगाउन नपाइने भन्ने चाहिँ भयो अनि यहाँ जान्ने कर्मचारीहरूले किनभने त्यो डब्लुटिओको नेगोसिएसनमा जाने हामी रेगुलर 3 मान्छे थियौँ प्रचण्डमान श्रेष्ठ भन्ने चाहिँ टिम लिडर थियो पोषराज पाण्डे र म होइन हामी 3 मान्छे चाहिँ बाहिरियौँ होइन म रिटायर्ड भएँ चाहिँ प्रचण्डमान रिटायर्ड भयो पोषराज त पहिलेदेखि नै कर्मचारी थिएन होइन त्यसैले चाहिँ त्यसको मर्म के हो भन्ने कुरो चाहिँ थाहा भएन अनि यो डब्लुटिओले दिँदैन हजुर कृषिमा कृषिको आयातमा भन्सार लगाउँ त दिँदैन हजुर भनेर कर्मचारीले भनिदिए होइन अब भनेपछि सचिवले भनेपछि मन्त्रीले चाहिँ के हो भनेर आफ छुट्टै सोधखोज गर्ने कामै गरेन त्यसपछि त्यो खारेज हुँदै गयो है र अहिले यो बिचमा नेपाली तरकारी चाहिँ बिक्री नभएर सबै चाहिँ तपाईँको बाहिरबाट इम्पोर्ट गरिएको तरकारी खाने जुन व्यापकता बढेको छ यो बढ्नुमा त्यसको सबभन्दा ठुलो महत्त्व छ त्यसको कारण होइन र अहिले चाहिँ पछि फेरि बिस्तारै त्यसलाई ल्याउन थालियो र अनि चाहिँ यो बजेटमा कृषि सुधार शुल्क बढाएको छु भनेर भनेका छन् होइन तर बढाएको चाहिँ कति बढाएका छन् त्यो त थाहा छैन अहिले होइन त्यसको लागि त चाहिँ आर्थिक विधेयक हेर्नुपर्छ अब त्यो चाहिँ बाहिर सार्वजनिक भएको छैन सार्वजनिक त भइसक्यो होला तर अब लकडाउन छ जाने कुरो आएन होइन त्यो चाहिँ कृषि उत्पादनको इम्पोर्टलाई आयातलाई निरुत्साहित गर्ने ढङ्गले बढाउन जरुरी थियो है भन्सार लगाइदिइसकेपछि अब सजिलो जस्तो मान्छेले भन्छन् चोरी पैठारी बढ्छ चोरी पैठारी सधैँभरि देशैभरिलाई पुग्ने गरिकन चोरी पैठारी हुँदैन नि त होइन चोरी पैठारी नियन्त्रण गर्न पनि तपाईँले चाहिँ प्रशासनले चाहिँ कदम चाल्नुपर्छ आफ्नो स्वदेशी उत्पादनमा प्रत्यक्ष रूपमा राम्रो गर्ने काम चाहिँ एकदम गर्छ जस्तै तपाईँको चाहिँ त्यहाँ खस्यो त्यो जस्तै तपाईँको चाहिँ मैले एकदम जाने झलझली झली पनि सम्झिरहन्छु 45 सालमा इन्डियाले चाहिँ नाकाबन्दी लगायो इन्डियाले 45 सालमा नाकाबन्दी लगाउँदाखेरि त्यो बेला अखबारमा आयो कि चाहिँ देशका धेरै जिल्ला तरकारीमा आत्मनिर्भर भए है अस्तिको तपाईँको चाहिँ यो 65-63 चाहिँ अनि यो 72 संविधान बने पछिको तपाईँको नाकाबन्दीमा पनि डडेलधुरा होइन यता दोलखा उता खोटाङ यस्ता धनकुटा यस्ता ठाउँहरूबाट चाहिँ तरकारीमा आत्मनिर्भर भएको चाहिँ कुरा आयो के बाहिरबाट इम्पोर्ट भएन भनेदेखि उत्पादन यहाँ हुन्छ उत्पादन गर्दा नगरिकन भएन कि त खाना छोड्नु पऱ्यो होइन भने बाहिरबाट आउँदैन त्यो त वास्तवमा भनियो भनेदेखि कृषिलाई संरक्षण दिनुको निमित्त बिहानै गरिदिए पनि हुने वस्तु हुन्थ्यो होइन हामी मात्रै चाहिँ जो कहीँ नभएको जात्रा हाँडी गाउँमा चाहिँ भने चाहिँ गरेर हामी अत्यन्त उदारवादी बनि टोगल्नु पऱ्यो हामीलाई दक्षिण एसियामा सबभन्दा उदार अर्थतन्त्र कहलिनु पऱ्यो हामीलाई तर हामीले आफ्नो अर्थतन्त्र ध्वस्त बनायौँ होइन उद्योग ध्वस्त हुँदैछ ध्वस्त नै भइसक्यो अब कृषि ध्वस्त भइरहेछ होइन जब कि तपाईँको युरोपमा तपाईँको जापानमा कोरियामा इभन अमेरिकामै पनि तपाईँको जाने कृषि उत्पादन त्यसरी खुला रूपमा इम्पोर्ट गर्दैनन् त्यहाँ प्रशस्त अनुदान पनि दिएको छ हाम्रो त अनुदानै खारेज गरे एकपल्ट त अनुदान खारेजै भयो यो चाहिँ मल ढुवानीमा दिने अनुदान होइन पछि मात्रै बल्ल फेरि
चाहिँ विस्तारै दिन सुरु गरियो र यो वर्ष 18-11 अरब दिन्छु भनेर भनेका छन्। यो भौतिक पूर्वाधारतिर कुराकानी गर्दाखेरि चाहिँ अब यसपटक पनि पानी जहाज ल्याउने कुरा चाहिँ छुटेन छ, कतिपयले अब ती सबै चिजहरू छ अहिले नभनिदिएको भए पनि हुन्थ्यो भने, फेरि अब केपी ओलीको विशेषतै पानी जहाज भनेन भने फेरि बजेटै खल्लो सुनिने पनि थियो कि के थियो, जस्तो ती चिजहरूमा चाहिँ खासै त्यति धेरै विकास निर्माणका कुरालाई प्राथमिकतामा राखेर आए जस्तो त फेरि छैन बजेट पनि। कुरा चाहिँ यस्तो हो कि यो बजेट भन्ने कुरा कस्तो हुन्छ भने प्योरली टेक्निकल मात्रै कुरा मात्रै होइन, प्राविधिक कुरा मात्रै होइन, यो चाहिँ राजनीतिक सन्तुलनको पनि दस्तावेज हो। यसले धेरै कुराहरूतिर चाहिँ यसले सम्बोधन गर्नुपर्छ। अब एक किसिमले पानी जहाज र रेलको कुरा, पानी जहाज र रेलको कुरा, त्यसपछि त्यो फलाम खाने र पेट्रोल खानेका कुरा प्रधानमन्त्रीको निमित्त चाहिँ फ्ल्याक्सी प्रोग्राम होइन, र बजेटमा त्यसको उल्लेखै भएन भनेदेखि चाहिँ यो छोड्यो, गफ लाउनु थियो लाए अब अहिले सङ्कटको तपाईँहरू छोड्यो भन्ने भएको पर्छ भनेर उल्लेख चाहिँ भएको छ। तर त्यसमा चाहिँ बजेट कति एलोकेसन भएको छ र कार्यान्वयन कस्तो ढङ्गले हुन्छ त्यो चाहिँ हेर्नुपर्छ। सायद यो कोरोनाको कर थिएन भने आज सबैभन्दा बढी चर्चा वृद्ध भत्ताको हुन्थ्यो होला या सामाजिक सुरक्षा कार्यक्रममा हुन्थ्यो होला, त्यो चाहिँ साइलेन्स बस्यो, जति पनि थियो त्यसलाई निरन्तरता दियो मात्रै। त्यो सामाजिक सुरक्षाका विषयमा जे जस्ता चिजहरू आएको त्यसले त अब यो घट्छ घटाइन्छ जस्ता कुरा पनि थिए, खालि रकममा घटेको चाहिँ संसद विकास कोषको भयो कति त्यसको पनि एउटा चर्चा थियो। त्यो सामाजिक सुरक्षामा जे जस्ता कार्यक्रमहरू समेट थिए यो ठिक छ होइन? सामाजिक सुरक्षा कोषमा पनि जाने यी तथाकथित उदारवादीहरूको वक्र दृष्टि परेको छ होइन, मलाई पनि यो हिजोदेखि सुरु भएको, हिजो बजेट भाषण सकिएदेखिपछि सुरु भएको चाहिँ यो अन्तर्वार्ता, अनि हिजो मात्रै चाहिँ दुईवटा टेलिभिजनले एउटा प्रमुख चाहिँ प्रश्न चाहिँ यही सोध्छन् होइन, अनि कसैले चाहिँ जो यो वितरणमुखी भन्छन्, कसैले चाहिँ यो उपभोक्तावादी भयो भन्छन्, कसले के भन्छन्, र यसमा 67 अरब रुपियाँ यसमा खर्च हुन्छ, र सबै किसिमको चाहिँ सामाजिक सुरक्षा पाउने मान्छेहरूको सङ्ख्या लगभग 25 लाख छ होइन, यो बढी भयो होइन, यो 67 अरब रुपियाँ त एउटा हाइड्रो पावर बन्थ्यो आदि कुरा गर्छन्। यी सबै कुरासँग म सहमत छैन। किन छैन भन्नुहोला भने सामाजिक सुरक्षामा तपाईँको जाने कति खर्च भयो भन्ने कुरो महत्त्वपूर्ण होइन, त्यसलाई खर्च कति भयो भन्ने कुराको दृष्टिबाट त्यसलाई हेरिनु हुँदैन। कस्तो मान्छेले लाभ लिए र राज्यको दायित्व हो त्यो, देशमा असहाय छन्, अपाङ्ग छन्, एकल महिला छन्, गरिब विपन्न छन् होइन, तपाईँको चाहिँ सुगमवासी छन्, आवासविहीन मान्छेहरू छन्, अब ती मान्छेको निमित्त यो राजनीति यो देश हो कि होइन, तिनले यो चाहिँ गणतन्त्रलाई स्वीकार गर्नुपर्छ पर्दैन, तिनले यो संविधान र सरकारलाई आफ्नो भन्न पाउनु पर्छ पर्दैन, हुँदैन, एकदम गर्न हुँदैन होइन। यसले के हुन्छ भन्नुहुन्छ भने अझ फर्दर यो के हुन्छ भने यी सबैले यो आफ्नो हो स्वामित्व लिन्छन् होइन, यसले हामीलाई हेरेको छ भन्ने फिलिङ उनीहरूलाई हुन्छ एउटा कुरा। तपाईँले यो केही पनि गर्नु भएन भने तपाईँलाई एउटा कुरो बताउँ, यदि 51 सालमा तपाईँको जाने 52 सालमा जाने मनमोहनको सरकार नहटेको भए है नहटेको भए सम्भवत माओवादी उठ्दैन्थ्यो, माओवादी द्वन्द सुरु नै हुँदैन्थ्यो, किनभने त्यतिखेरको चाहिँ हाम्रो सोच चाहिँ के थियो भने सबै खालका सबै तह र तबकाका जनतालाई राज्यको बजेटले समेट्नुपर्छ होइन, कोही पनि पाखा लाग्नु हुँदैन, कसैलाई पनि तपाईँको किनारा लगाइनु हुँदैन, कसैलाई पनि उपेक्षा गर्नु हुँदैन भन्ने सिद्धान्तबाट गाइडेड भएर हामीले अनि यो वृद्ध भत्ता अनि यो आफ्नो गाउँ आयो बनाऊ अनि इत्यादि कुरा आयो, पछि थपिँदै गयो, एकल महिला आयो, अपाङ्ग आयो होइन, सुकेरी आयो, अब अहिले तपाईँको चाहिँ त्यो रुकुम र चाहिँ जाजरकोटमा त्यो मारामार चलिरहेछ होइन। हामीले 66-67 चाहिँ सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरिको बजेटमा हामीले के लेखेका छौँ भन्नुहुन्छ भने अन्तर्जातीय विवाह गरेकाले गरेको 3 वर्षभित्र यदि कसैले जाने माग्न आएमा निवेदन दिएमा जाने उनीहरूलाई प्रोत्साहन स्वरूप 1 लाख रुपियाँ दिने भनेर भनेको छ, त्यो अहिले पनि छ है। त्यतिखेर हामीले जाने एकल महिलालाई कसैले बिहा गरेमा 3 लाख रुपियाँ दिने भनेर भनेका थियौँ, तर त्यहाँ यो कुरा चाहिँ एकल महिलाले नै विरोध गरे क्या,
एकजना महिलाले नि विरोध गरे किनभने यसलाई ब्यायो भने 3 लाख रुपियाँ पाइन्छ भनेर हाम्रा पछि लाग्न थाले मान्छे भने विरोध गरे सोसल इम्प्याक्ट पनि हेर्यो त्यस्तो भने अनि उनीहरूले चाहिँ हामीले मानेनौँ त्यस्तो कहाँ हुन्छ कोही पछि लाग्छैन राम्रो मान्छे पछि लाग्छैन भने गइदेऊ नि त पनि भनियो तर उनीहरूलाई चित्त बुझेन र उनीहरू चाहिँ सर्वोच्चमा गए है र सर्वोच्चले रोकिदियो है र मेरो भनाइ के भनेदेखि यसरी तपाईँले मान्छेलाई चाहिँ जो राज्यले व्यवस्था गर्नुभयो राज्यले समेटेन भनेदेखि चाहिँ यो राज्य हाम्रो होइन यो संविधान हाम्रो होइन गणतन्त्र हाम्रो होइन होइन यो सरकार हाम्रो होइन किनभने यो सरकारबाट यो गणतन्त्रबाट यो संविधानबाट हामीले केही पनि पाएका छैनौँ यो त खालि हुने खाने ठुल्ठाला मान्छेको लागि मात्रै हो भनेपछि विद्रोहको भावना असन्तुष्टिको भावना उठ्छ र त्यसलाई राजनीतिक रूपमा उत्प्रेरित मान्छेले त्यसलाई चाहिँ परिचालन गर्छन् त्यसलाई चाहिँ युज गर्छन् क्यास गर्न सक्छ होइन मैले यही कुरोलाई चाहिँ माओवादी जनयुद्धको सुरु यिनै हुन् तैँले के पाइस् होइन जस्तै अहिले क्रिस्चियन धर्म जुन प्रचार भइरहेछ नि तिनीहरूले चाहिँ हिन्दू धर्मका खोटोहरू देखाउँछन् होइन यिनीहरू चाहिँ जो गाईको पिसाब खान्छन् तर गाईको मासु खाँदैनन् होइन अनि यिनीहरू चाहिँ जो कुष्ठरोग लगायो भनेदेखि लर गाउँघरबाट निकाला गरिदिन्छन् आदि आदि कुरा त्यहाँ त्यहीँ भन्ने हुन् होइन तिमीलाई के गरे त सरकारले ल तिमी गणतन्त्रवादी भन्छौ गणतन्त्र तिमीलाई के दियो यो संविधानले तिमीलाई के दियो भनेर चाहिँ उनीहरूलाई उकास्ने भए नि हो त्यो परिस्थिति राख्नु हुँदैन त्यो भयो भने देशमा राजनीतिक र सामाजिक शान्ति हुन्छ त्यसपछि चाहिँ देशले प्रगति गर्छ अब तेस्रो बजेट अहिलेका अर्थमन्त्रीज्यूले ल्याउँदै गर्दाखेरि तुलनात्मक रूपमा दुईवटा बजेटको जति आलोचना भयो यसको कम आलोचना भएको छ बिस्तारै कता कता ट्र्याकमा आउन खोजे जस्तो भनेर आम रूपमा त्यसको छ यसमा प्रतिपक्षीय दलले चाहिँ यो सरकारको असफलताको दस्तावेज भन्यो त्यो स्वाभाविक अब भट्टराईले त क्यान्सर लागेको मान्छेलाई झारफुक गरे जस्तो भयो भन्ने पनि कुरा गरे सरकारका मान्छेले एकदम राम्रो समाजवादी बाटोमा जाने ल्याए भन्ने यसको होइन निचोडतिर चाहिँ अब के भने नि हामीले तपाईँको जाने काङ्ग्रेसले ल्याएका पनि थुप्रै बजेट हामीले पढ्यौँ हेऱ्यौँ होइन उसको एक सूत्रीय माग हुन्थ्यो निजी क्षेत्र उदारीकरण त्योभन्दा बाहेक जनताले पाउने कुरो केही गरे होइन काङ्ग्रेसको सरकारले मलाई लाग्छ महेश आचार्यले बाहेक अरू कुनै काङ्ग्रेसको मन्त्रीले कर्मचारीको तलब पनि बढाएन होइन अब यो म यहीँ छु कि चाहिँ हामीले चाहिँ वृद्ध भत्ता दिँदाखेरि र अनि चाहिँ आफ्नो गाउँ आफै बनाऊँ भन्दाखेरि कार्यक्रम ल्याउँदाखेरि चाहिँ काङ्ग्रेसका सांसदहरूले चाहिँ बजेट कनिका छर्न चाहिँ छर्यो भनेर चाहिँ उत्पाद मचाए यही हो तर उनी एउटा कुरा के छ भन्दाखेरि यो अहिलेको जुन संरचना छ नि समाजको जुन संरचना छ स्ट्रक्चर छ यसलाई चाहिँ फेर्नुपर्छ भन्ने चाहिँ उनको एउटा चाहिँ सदाबहार एउटा अडान छ उनको होइन भनाइ मतलब अहिले के भनेदेखि जग्गा धनी जमिनदारहरू जमिनदारकै रूपमा छन् पुँजीपतिहरू ठुला जो छन् उनीहरू पुँजीपतिकै रूपमा पुस्तौँ पुस्तासम्म चलिरहन्छन् होइन जो मान्छे चाहिँ सडक छाप छ अथवा गरिब छ त्यो मान्छे सधैँभरि त्यस्तै हुन्छ तिनलाई मात्रै केही थप्ने केही झिक्ने गरेर केही अर्थ छैन यो संरचना नै परिवर्तन गर्नुपर्छ भन्ने उनको चाहिँ त्यो पहिले माओवादी कालदेखिकै उनको त्यो अडान हो होइन तर यो संविधान अन्तर्गत यो लोकतन्त्र अन्तर्गत होइन लोकतान्त्रिक गणतन्त्र अन्तर्गत त्यसो गर्न कति सम्भव हुन्छ हुन्न भन्ने कुरा त उनले पनि त आफू अर्थमन्त्री भएरै अनुभव गरे नि होइन मैले के सम्झन्छु भनेदेखि बाबुरामजीले बजेट पेस गर्ने बेला हामी सबै संसद भवनमा थियौँ उहीँ राष्ट्रिय सम्मेलन केन्द्रमा थियौँ होइन त्यहाँ थियौँ उसले बजेट पढिसकेर आएपछि चाहिँ बाहिर निस्केपछि तिलक रावल र मसँगै थियौँ होइन तिलक रावल चाहिँ पहिले गभर्नर भएर रिटायर्ड भएको थिएँ ऊ हाम मेरो चाहिँ क्लास फेलो हुन् हामीसँगै पढेको अनि बाहिर आएपछि अनि एउटा पत्रकार चाहिँ आएर चाहिँ बजेट कस्तो ला भनेर चाहिँ यस्तो यसरी नै त्यसार्यो अनि तिलक रावलले के भन्यो भनेदेखि के किन होला भनेको त चाहिँ बाबुराम भट्टराईको बजेट पनि उस्तै रहेछ भनेर उसले जवाब दियो क्या होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो उलटफेर हुने संरचनात्मक परिवर्तन गर्नको लागि चाहिँ यो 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 संविधान यो राजनीतिक माहौल नै चाहिँ अनुकूल छैन अब जे जे भने पनि अन्तिममा डाक्टर अब यसो गरौँला त्यसो गरौँला यहाँ भने पनि अहिलेको सवाल त कोभिड छ यसलाई रोकथाम गर्ने यसबाट सबै कुरालाई बाँच्ने बचाउने भन्ने कुरा हो समग्रतामा हाम्रो बजेटले त्यसलाई चाहिँ समेट्न सकेको छैन भले हामीले आर्थिक स्वास्थ्यका विषयमा अन्य विषयमा पर्याप्त छलफल गरिसक्यौँ ट्याक्कै भन्दाखेरि चाहिँ कोभिडबाट आउन सक्ने सम्भावित क्षतिलाई रोकथाम गर्ने
तिर चाहिँ हामीले यो बजेटले के गर्न सक्ने त्यस्तो आशा गर्ने ठाउँ डकि रहेन अन्तिममा लाग्छ। अब प्रधानमन्त्रीले चाहिँ नि 2% चाहिँ परीक्षण गर्छौँ भन्न चाहिँ भन्नुभएको छ होइन, त्यो भनेको 6-7 लाख जाने जनता हुन्छ, 6-7 लाख चाहिँ अब अहिलेसम्म तपाईँको चाहिँ 1 लाखै पुगेको छैन है। अब बजेट त चाहिँ 7 अरब जान्छु चाहिँ मैले यो कोरोना निवारणको लागि चाहिँ विनियोजन गरेको छु भनेर भनेको छ। यही बजेट पनि आवश्यक मात्रामा तपाईँको चाहिँ सबै उपकरणहरू होइन मेडिकल इक्विपमेन्ट्सहरू त्यो बजेटको चाहिँ तपाईँको जनशक्ति त्यो बजेटको चाहिँ जस्तै भनौँ न अब क्वारेन्टाइनमा राख्नु पऱ्यो होइन, हजारौँ हजार मान्छेहरू बाहिरबाट आइरहेछन् तिनलाई चाहिँ व्यवस्थित तरिकाले भन्न लायक अथवा WHO को चाहिँ मापदण्ड बमोजिमको क्वारेन्टाइन चाहिँ बनाउनको लागि होइन मेरो विचारमा चाहिँ सकलान वा त्यति सम्भव होला जस्तो मलाई लागिरहेको छैन। 7% आर्थिक वृद्धिको नै लक्ष्य राखेपछि त कतिपयले मानव अघि रक्षा पनि भन्नुभयो मानव यही आर्थिक वर्षमा कोरोना सकिन्छ र त्यसपछि फेरि होला जसरी त्यो खालको एउटा आशावादी त राख्नु त राम्रो होला तर त्यसले फेरि कहिलेकाहीँ धेरै ठुलो आशा राख्दाखेरि पनि कहिले पनि लड्ने हो कि भन्ने चिन्ता पनि सँगै रहन्छ कि रहने लाग्छ। तपाईँले 7% ग्रोथ रेटको कुरा गर्नुभयो, हजुर 7%को ग्रोथ रेट चाहिँ अब 7% भन्दा कम पनि केही ग्रोथ रेट राख्ने भनेर राखे जस्तो मात्रै बुझिन्छ होइन। होइन भनेदेखि तपाईँको चाहिँ एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने यो वर्ष ग्रोथ रेट यदि तपाईँको 0% भयो अथवा 1-2% भयो जस्तै सरकारले भनेको हुन्छ 2.3% नै भयो भने पनि अर्को वर्ष 7% वृद्धि हुनको लागि 7-7 जानलाई अर्थतन्त्र जति बढ्नुपर्छ नि 3-7 जानलाई त्यति बढ्नु पर्दैन किनभने अहिलेको बेस धेरै कम भयो अलिकति बढाइदिए पनि पर्सेन्टेज चाहिँ निकै हाई हुन्छ बेस कम भएपछि होइन त्यो हिसाबले पनि भने होला त्यसो त यसो होला त त्यसपछि डाक्टर राखिसकेपछि 7 घटि के राख्नु भएन भने कोरोनाले गर्दा भन्ने छँदैछ भन्ने हिसाबमा राखिदिएछ होइन चाँडै चाहिँ तपाईँको जान्छ भनेको कोरोना चाँडै गएन भन्न पाइयो होइन एउटा कुरा। अर्को कुरो चाहिँ के हो केबाट के कारणले पनि त्यो सम्भव छैन भन्नुहुन्छ भने कुल बजेटको जम्मा 23.9% पुँजीगत खर्च राखिया छ है त्यो 9% त्यो 23.9% पुँजीगत खर्च जुन 3,52,000,000,000 छ होइन त्यो खर्च गरेर 7% जाने ग्रोथ रेट हुन्छ कुनै हालतमा हुँदैन त्यो पुरै खर्च गर्न सक्यो भने पनि हुँदैन होइन किनभने कति तपाईँको चाहिँ उत्पादन गर्नलाई कति लगानी गर्नुपर्छ भन्ने हाम्रो त्यसलाई चाहिँ इन्क्रिमेन्टल क्यापिटल आउटपुट रेसियो भन्ने अर्थशास्त्रमा एउटा चाहिँ थ्योरी छ एउटा विधि छ होइन जस्तै 1 युनिट तपाईँको चाहिँ आय बढाउनको लागि कति लगानी गर्नुपर्छ हामी कहाँ के छ भने 5.9 पैसा खर्च गऱ्यो भने 1 युनिट उत्पादन हुन्छ भन्ने छ होइन। अब यो 7% ग्रोथ ल्याउनको लागि कति लगानी गर्नुपर्छ त निकै धेरै लगानी गर्नुपर्छ जब यो सरकारले 3,52,000,000,000 मात्रै भनेको छ होइन त्यो पनि खर्च हुने सम्भावना छैन किनभने त्यो खर्च पुरै हुन्छ भन्ने ग्यारेन्टी बजेटले पनि दिन सकेको छैन त्यो बमोजिमको नियम कानुन प्रणाली प्रविधि प्रक्रिया केही पनि चाहिँ परिवर्तन भएको देखिएको छैन त्यसले त्यो खर्च हुँदैन जब खर्चै हुँदैन भने एउटा कुरा चाहिँ त्यो 7% ग्रोथ रेट एचिभ हुने सम्भावना छैन एउटा कुरा। अर्को कुरो तपाईँले अहिले चाहिँ यसो हेर्नुभयो भने के देखिन्छ भने ब्याङ्करहरू चाहिँ यो बजेटबाट खुसी रहेछन् अनि होटल व्यवसायीहरू पनि खुसी रहेछन् अनि चाहिँ यो वायु सेवा कम्पनी पनि खुसी रहेछन् त्यो बाहेकको अरू सम्पूर्ण गतिविधि जो छ खास गरिकन उद्योगीहरूको जुन समुदाय छ उनीहरू सन्तुष्ट छैन होइन। अब रोजगारी बढाउने भनेको त खास उद्योगहरूबाट नै हो नि उनीहरू सन्तुष्ट छैनन् उनीहरूले चाहिँ ल ठिक छ असार मसान्तसम्ममा कोरोना हट्यो भने साउन 1 गतिदेखि नै उद्योग खोल्नको निमित्त त उनीहरूको लागि पनि अलिकति तयारी चाहियो उनीहरूको मुड पनि ठिक हुनु पऱ्यो सरकारले हामीलाई जाने आवश्यक मात्रामा हेरेन भन्ने उनीहरूको कम्प्लेन हुनु भएन उत्साहित हुनु पऱ्यो अनि नै हुन्छ होइन। तर चाहिँ केही चाहिँ तपाईँको सन्तुष्ट भए केही चाहिँ तपाईँको सन्तुष्ट भएनन् होइन त्यसले गर्दाखेरि पनि उनीहरूको चाहिँ लगानी उनीहरूको चाहिँ आर्थिक गतिविधि त्यति उत्साहका साथ विस्तार हुँदैन नभएपछि अनि तपाईँको चाहिँ
त्यसले पनि आर्थिक सा के चाहिँ आर्थिक वृद्धि त त्यति हुँदैन। अब अन्तिममा डाक्टर ट्याक्कै मार्किङ दिनु पऱ्यो भने हामीमा कति दिनुहुन्छ यो बजेट? होइन, मैले हिजो दिन दिइसकेँ। मलाई हिजो नै जनता टिभीले चाहिँ भन्यो अब घरिघरि मार्क फेर्नु ठिक हुँदैन होइन। हिजो गोविन्द राज पोखरेल र मलाई बोलाएको थिए, अब उनी चाहिँ काङ्ग्रेसका मान्छे उनीहरूले चाहिँ उनले 30% दिए होइन, पास मार्क मात्रै दिए, मैले 60 दिएँ। अब 60 दियो भनेपछि त्यो चाहिँ एङ्करले होइन, एङ्करले पनि त्यसै भन्यो, फर्स्ट डिभिजन दिनुभयो डाक्टर साहबले भन्यो। मैले भने मैले फर्स्ट डिभिजन मलाई थाहा छैन, तर 60मा 100मा 60 हो नि त, 40 त अपुरै हो नि, नपुगेकै हो नि। 60 दिएँ भनेर हेर्नु कि 40 दिइनँ भनेर? 40 चाहिँ पाउन सकेन। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभएको छ, मलाई धेरै धेरै धन्यवाद।